जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। बाहिर कमाएको पुँजी र सिकेको सिप नेपालमा सदुपयोग गर्न अर्थमन्त्री शर्माको आह्वान। मुलुकको पूर्वाधार क्षेत्रमा लगानी भित्राउन सरकार इच्छुक रहेको तर्क। मुलुकलाई निकास दिनका लागि वाम एकताको खाँचो रहेको एमालेका नेता भुसालको भनाई। कम्युनिस्ट पार्टीबीच एकता हुनुपर्नेमा जोड। गैरावासीय नेपाली संघ एनआरएनको 10औं महाधिवेशन काठमाडौँमा हुने। गैरावासी एकताबद्ध रहने अध्यक्ष पन्तको दाबी। नाइजेरियाको उत्तर पश्चिमी राज्य जामफारामा अज्ञात बन्दुकधारीले गोली हानी 16 जनाको हत्या, कैयौं घाइते। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पीएनजीले नेपाललाई दियो 174 रनको लक्ष्य। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले बाहिर कमाएको पुँजी र सिकेको सिप नेपालमा सदुपयोग गर्न आह्वान गर्नु भएको छ। मंगलबार काठमाडौँमा गैरावासी नेपाली संघ एनआरएनको 10औं विश्व सम्मेलन उद्घाटन गर्दै मन्त्री शर्माले बाहिरबाट सोचे जस्तो लगानी आउन नसकेको भन्दै बाहिर कमाएको पुँजी र सिकेको सिप नेपालमा ल्याउन आह्वान गर्नु भएको हो। उहाँले मुलुकले एनआरएनए प्रति निकै ठूलो विश्वास राखेको धारणा राख्नुभयो। मुलुकको विकासका लागि पनि एनआरएनएको निकै ठूलो भूमिका भएको उहाँको भनाइ छ। त्यस्तै अर्थमन्त्री शर्माले एनआरएनएका लागि नेपालमा बैंक खाता खोल्न सहज बनाएको भन्दै सबैले $1000 राखेर बैंक खाता खोल्न आग्रह गर्नुभयो। मुलुकको विकासका लागि वार्षिक 17 देखि 20 अर्ब लगानी आवश्यक रहेकाले विभिन्न साझेदार संस्थाबाट ल्याएको लगानी पर्याप्त नरहेको उहाँले बताउनुभयो। अर्थमन्त्री शर्माले मुलुकको पूर्वाधार क्षेत्रमा लगानी भित्राउन सरकार इच्छुक रहेको उल्लेख गर्नुभयो। $1000 को मात्रै पनि खाता खोल्न सक्नुहुन्छ। यो कुरा तपाईहरु मार्फत म विश्वभरि भएका सबै नेपाली दाजुभाइहरुसम्म पुर्याउन चाहन्छु। र यहाँ जति आउनु भएको छ नि अहिले शेषजी तपाईले पक्कै सहजीकरण गर्नुहुनेछ। यहाँहरु सबैले खाता खोलेरै जानुहुनेछ है। तपाईहरुले खाता खोल्नुभयो भने यो निर्णयको अर्थ महत्त्व हुनेछ। खोल्नु भएन भने हुने छैन। त्यसकारणले म आग्रह पनि गर्न चाहन्छु तपाईहरुले खाता खोलेर जानुहुन्छ। $1000 हो। र विदेशमा रहेका अरु नागरिकहरूलाई पनि त्यतातिर यहाँहरुले प्रेरित गर्नुहुनेछ। हामी यो देशको विकासको लागि आज हामीलाई वार्षिक 17 देखि 20 खर्ब लगानी आवश्यक छ। हामीले एउटा स्तरसम्मलाई पुर्याउनका लागि, एउटा विकासशील देशमा एउटा उचाइमा अगाडि बढाउनका लागि, त्यसको लागि विभिन्न साझेदार संस्थाहरूसँग पनि हामीले लगानी त ल्याइरहेका छौँ। त्यति मात्रै पर्याप्त छैन। विभिन्न एनआरएन फन्ड लगायत बनाउने प्रयास पनि जारी भइरहेको छ। त्यो पनि प्रभावकारी भएको छैन। उहाँले ग्रामीण अर्थतन्त्रको विकास नभएसम्म मुलुकको व्यापार घाटा न्यूनीकरण गर्न नसकिने बताउनुभयो। नेकपा एमालेका नेता घनश्याम भुसालले मुलुकलाई निकास दिनका लागि वाम एकताको खाँचो रहेको र यसको नेतृत्व एमालेले गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै भुसालले वाम एकता स्थिरतासँग सम्बन्धित रहेकाले पार्टीको विभिन्न बैठकमा आफूले वाम एकताको कुरा गरेको समेत बताउनुभयो। उहाँले यसअघि नेकपामा रहेर 3 पार्टीमा विभाजन भएको एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच वैचारिक र सैद्धान्तिक समस्या नरहेको धारणा पनि राख्नुभयो।
अहिले कम्युनिस्ट आन्दोलन अप्ठ्यारोमा रहेकाले कम्युनिस्ट पार्टीबीच एकता हुनुपर्नेमा जोड दिएको उहाँको भनाइ छ। त्यस्तै उहाँले आगामी निर्वाचनमा 3 पार्टीले चुनावमा आफ्नो हैसियत अनुसारको नतिजा ल्याउने निश्चित रहेकाले 3 पार्टी एक भयो भने सबैभन्दा ठूलो दल बन्न सक्ने तर्क गर्नुभयो। यो विभाजनको सैद्धान्तिक र वैचारिक आधार छैन। कम्तीमा 3टा पार्टीहरू, अरू पनि जुन पार्टी, जुन कम्युनिस्ट पार्टी चुनावमा जान्छु भन्छ, ती पार्टीका बीचमा अहिले वैचारिक र सैद्धान्तिक रूपमा समस्याहरू छैनन् अथवा विभाजनको औचित्य छैन। यदि तपाईँ जानुहुन्छ भने के भनेर जानुहुन्छ? समाजवाद ल्याउने हो भनेर जानुहुन्छ। आजै समाजवादी उत्पादन सम्बन्ध कायम गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसको तयारी गर्नुपर्छ। त्यसका लागि के गर्नुपर्छ? मुलुकलाई समृद्धितर्फ लैजानुपर्छ। यसको मैले त्यसलाई राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्नुपर्छ भन्ने गरेको छु। आजको कार्यक्रम त्यही हो। भने सैद्धान्तिक रूपमा हिँड्ने बाटोका रूपमा पनि हामी लोकतान्त्रिक हिसाबले जाने हो। यसमा पनि केही फरक छैन। हामीले मार्क्सवाद लेनिनवाद भने पनि हैन, र जाने बाटोको कुरा गरे पनि, जाने तरिकाको कुरा गरे पनि, सङ्गठनात्मक सिद्धान्तहरूको कुरा गरे पनि एउटै कुरा गर्छौँ। त्यो नेकपा एमाले गर्ने कुरा पनि त्यही हो, नेकपा माओवादी केन्द्रले गर्ने कुरा पनि त्यही हो, र यो एकीकृत समाजवादीले गर्ने पनि कुरा त्यही हो। त्यही कुरा गर्छौँ। वैचारिक र सैद्धान्तिक रूपमा एउटै कुरा गरेर 3टा पार्टी किन जरुरी छ? योभन्दा हास्यास्पद कुरा के हुन्छ? त्यसो गर्दा यो रामरमिता, सिद्धान्त र विचारको यो रामरमिता गर्न हुँदैन हामीले चाहिँ। उहाँले कम्युनिस्ट दल एक हुँदा केही व्यक्तिको हैसियत गुम्ने भएकाले यसको विरोध गरिएको पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सरकारबाट हटाइएपछि मुलुकको विकास निर्माण प्रभावित भएको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा समाजवादी जनता पार्टी अभिनेत्री करिश्मा मानन्दर लगायतलाई एमाले प्रवेश गराउँदै ओलीले अदालतको परामादेशबाट एमालेलाई सरकारबाट हटाएपछि विकास निर्माणको काम अवरुद्ध हुन पुगेको बताउनु भएको हो। ओलीले हुलाकी राजमार्ग मधेसका जिल्ला सदरमुकाम जोड्ने सडक विस्तार तथा स्तर उन्नति, पूर्व पश्चिम राजमार्गको विस्तार, सुनकोशी मरिन डाइभर्सनको सुरुवात र फुसका छाना हटाउने अभियानको सुरुवात एमालेले नै गरेको दावी गर्नुभयो। त्यस्तै अध्यक्ष ओलीले आगामी निर्वाचनमा बहुमतका साथ एमाले सरकारमा आउने भन्दै निर्वाचनको तयारीमा जुट्न निर्देशन दिनुभयो। एमाले सरकारमा आएपछि मुलुकको विकासको कामले तीव्रता पाउने उहाँको भनाइ छ। अध्यक्ष ओलीले अहिले मुलुकको हरेक क्षेत्रबाट एमाले प्रवेश गर्नेको लहर नै चलेको भन्दै पार्टीमा प्रवेश गर्ने कसैमाथि भेदभाव नगरिने तर्क गर्नुभयो। यसभन्दा अगाडिका कुनै सरकारले गर्दैनथे र अहिले नेकपा एमालेलाई परमादेशबाट हटाएपछि के हुने गरेको छ त भन्दा ती कामहरू सबै ठप्प छ। फुसका छाना विस्थापित गर्ने जस्ता पाता, जनतालाई दिने जस्ता पाताका घर बनाउने, कमसेकम टिनका घर त भए। टिनका घरसम्म अहिले तत्काल जनताका लागि आवासको रूपमा निर्माण गरेर उपलब्ध गराउने, जसको फुसको छाना छ उसलाई जस्ता पाता दिने, ती कामहरूको अभियान हामीले चलायौँ। भूमिहीन र आवासविहीनहरूलाई घर बनाएर दिने अभियान चलायौँ। गत वर्ष मात्रै हामीले 20,000 घरहरू निर्माण गरेर जनतालाई हस्तान्तरण गऱ्यौँ। यस अभियानलाई वार्षिक लाखौँको हिसाबले हामीले वृद्धि गर्न सक्छौँ र त्यो अलिकति हामीले बाहिर जाने, यहाँ रोजगारी पाइएन भन्ने कुरा छ, यहाँ काम गर्ने मान्छे नपाइएको नि स्थिति छ। बाहिर गएर हामी निर्माणका काम गरिराखेका छौँ, यहाँ देशभित्र निर्माणका काम गर्न मान्छे पाइँदैन। त्यसकारण हामीले देशभित्रको कुनै पनि काममा मान्छेको अभाव नहोस् भन्ने कुरामा ध्यान दिनुपर्दछ। विदेश जान प्रोत्साहित होइन, देशभित्र रहन, देशको विकासको काम गर्न, देशमा निर्माणको काम गर्न, देशमा आफ्नै देशमा परिवर्तन ल्याउन, विकास गर्न युवाहरूलाई उत्साहित गर्नुपर्छ, आग्रह गर्नुपर्छ। म आग्रह पनि गर्न चाहन्छु युवाहरूलाई, स्वदेशमै बसौँ, स्वदेशकै विकास गरौँ, स्वदेशमै परिवर्तन ल्याउँ र स्वदेशलाई नै एउटा समृद्ध देश बनाऊ, आफ्नै देशलाई। त्यस्तै एमाले प्रवेश गर्दै समाजवादी जनता पार्टीका अध्यक्ष प्रेम बहादुर सिंहले देश र जनताप्रति केन्द्रीय भएर काम गर्न एमाले फर्किएको बताउनुभयो। 15 वर्ष अघि एक्लै एमालेबाट अलग भएको भन्दै अहिले टिम ल्याएर आएको धारणा राख्नुभयो। नेपालको संविधान बमोजिम भएको 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा ऐतिहासिक वाम एकता भएपछि
समाजवादी जनता पार्टीले वाम एकताको पक्षमा आफ्नो साधन स्रोत र जनशक्ति परिचालन गरी देशव्यापीमा निर्वाचन अभियान सञ्चालन गर्यो। फलत ऐतिहासिक सफलता पनि प्राप्त भयो। तर व्यक्तिगत महत्त्वाकांक्षालाई केन्द्रबिन्दुमा राख्ने र अस्थिरता सिर्जना गर्न रमाउने केही व्यक्ति र शक्तिका कारण त्यो जनताको जनादेशले निरन्तरता पाउन सकेन। अहिले देश गम्भीर सङ्गीन अवस्थामा छ। व्यक्तिगत महत्त्वाकांक्षी र अस्थिरताका सम्भागहरूको षड्यन्त्रलाई च्यातचुत पार्दै संविधान सभाबाट निर्माण भएको नेपालको संविधानको रक्षा, प्रयोग र विकास गर्न। त्यस्तै अभिनेत्री करिश्मा मानन्धरले आफू कुनै सौदाबाजी बिना नितान्त कार्यकर्ताको रूपमा एमालेमा आएको बताउनु भयो। उहाँले दोस्रो एमाले मुलुकको वास्तविक एजेन्डा बोकेको भन्दै प्रतिपक्षमा रहे पनि देशको पहिलो पार्टी भएको बताउनु भयो। नेकपा एमाले नै किन हैन अगाडि बढ्न त थुप्रै राजनीतिक पार्टीहरू छन्, दलहरू छन्, हामी धेरैसँग निकट पनि छौँ, किन भन्ने प्रश्नको जवाफमा चाहिँ मलाई किन भनेर मैले आफूलाई सोद्धा 2-3वटा उत्तरहरू पाएँ। धेरै छन् है कारणहरू त, तर केही मैले यहाँ भन्न लागेको छु। पहिलो चाहिँ नि अध्यक्ष ओली है, अध्यक्ष ओलीलाई फुर्काउन भनेको होइन है मैले। यो नेता भनेको जनताको पथ प्रदर्शक हो, जनतालाई भिजन देखाउने मानिस हो, जनताको अगुवा हो, जनताको भविष्य सुनिश्चित गर्ने पात्र हो। त्यो म केपी ओलीजीमा पाउँछु। कार्यक्रममा अध्यक्ष ओलीले अन्य दलका नेता तथा कार्यकर्तालाई पनि एमाले प्रवेश गराउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध लगायत विभिन्न आन्दोलनमा ज्यान गुमाएका शहीद परिवारलाई मासिक जीवन निर्वाह भत्ता उपलब्ध गराउन पूरक बजेटको व्यवस्थालाई यथाशीघ्र कार्यान्वयन गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रचण्डले माओवादी युद्धका घाइते तथा अपाङ्गता भएका व्यक्तिको अपाङ्गता प्रतिशत निर्धारण कार्यविधि संशोधन हुनुपर्ने, छुटेका घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सूचीकृत गर्ने, उनीहरूलाई सुविधासहित गणतान्त्रिक सेनानीको परिचय पत्र र सम्मान पत्र वितरण गर्नुपर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउनु भएको हो। वीर अस्पतालमा उपचार र जनयुद्धका घाइते भक्त राणालाई भेटेपछि प्रचण्डले प्रधानमन्त्री देउवालाई भेटेर निशुल्क र सहज उपचारको प्रबन्धका लागि ध्यानाकर्षण गराएको उहाँको सचिवालयले जनाएको छ। संस्कृतविद सत्यमोहन जोशीले महाकाव्य दङ्गी उर्वशीको विमोचन गर्नु भएको छ। कवि डाक्टर गोविन्द आचार्यले लेख्नु भएको महाकाव्यको जोशीले सोमबार विमोचन गर्नु भएको हो। ललितपुरको आफ्नो निवासमा महाकाव्य विमोचन गर्दै संस्कृतिविद जोशीले इतिहास, साहित्य र संस्कृति हाम्रो वैभव भएको बताउनु भयो। विमोचित महाकाव्यमा पनि मिथिक संस्कृतिको प्रयोग भएकोमा आफूलाई खुसी लागेको उहाँले बताउनु भयो। अन्तर्राष्ट्रिय साहित्य समाज नेपाल च्याप्टरले आयोजना गरेको कार्यक्रममा समाजकी अध्यक्ष एवं साहित्यकार सन्ध्या पहाडी, वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल, प्राध्यापक कुशराज नेउपाने, रमेश खकुरेल लगायतले महाकाव्यकार आचार्यलाई बधाई दिँदै शुभकामना व्यक्त गर्नु भएको थियो। कार्यक्रममा गायिका लोचन भट्टराई, साझा प्रकाशनका महाप्रबन्धक प्रहलाद पोखरेल, भुवनहरि सिग्देल र छन्दवाचक कवि इन्दिरा दाहाल लगायतले विमोचित कृतिमा प्रायोगिक विभिन्न छन्दका कविता वाचन गर्नु भएको थियो। गैरावैसी नेपाली सङ्घ एनआरएनएको 10औं महाधिवेशन चैत्र 10 र 11 गते काठमाडौँमा हुने भएको छ। आज मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विधान सम्मत महाधिवेशन गर्ने एनआरएनएले जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष कुमार पन्तले गैर आवश्यकताबद्ध रहने दावी गर्नुभयो। उहाँले एनआरएनएले नेपालको सामाजिक तथा आर्थिक समृद्धिका निम्ति प्रभावकारी भूमिका खेल्ने पनि बताउनुभयो। अध्यक्ष पन्तले अधिवेशनबाट 3 जना अध्यक्षका उम्मेद्वारले मिलेर संस्थालाई अघि बढाउने सहमति भएको जानकारी दिनुभयो। त्यस्तै अध्यक्षका उम्मेद्वार डाक्टर बद्री केसीले अहिलेका अवस्थामा संस्थामा सहमति गर्नुबाहेक अन्य कुनै विकल्प नभएको बताउनुभयो। उहाँले हरेकले आफ्नो व्यक्तिगत स्वार्थभन्दा संस्थाको स्वार्थलाई माथि राखेर अघि बढ्न आवश्यक रहेको भन्दै 3 जना अध्यक्षका प्रत्याशीहरू मिलेर संस्थालाई अघि बढाउने बताउनुभयो। मोरङको लेटाङ नगरपालिकामा महिला प्रहरी जवानको मृत्यु हुने गरी भएको हिंसात्मक घटनाबारे छलफल गर्न सर्वदलीय बैठक बसेको छ। नगरपालिका परिसरमा मंगलबार बसेको बैठकले घटनामा दोषी तथा अपराधमा संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउने सहमति गरेको छ। बैठकपछि नगरपालिकाका मेयर शंकर राईले जारी कर्फ्यूका कारण दैनिकीमा परेको असहजतालाई ध्यानमा राख्दै कर्फ्यू खुकुलो बनाउन प्रशासनलाई
अनुरोध गर्ने बताउनु भएको छ। मेयर राईका अनुसार बैठकले यसअघि जाँते माविमा अध्ययनरत 14 वर्षीय बालिकाको हत्यापछि परिवारलाई आवश्यक राहतका लागि केन्द्र सरकार समक्ष अनुरोध गर्ने निर्णय गरेको छ। सो घटनामा बालिकाको हत्यामा संलग्नलाई प्रहरीले पक्राउ गरिसकेको र कानुनी कारबाही प्रक्रियामा रहेको उनले जानकारी दिएका छन्। आइतबार लेटाङको खेरुवा स्थित शिक्षा विकास माविमा भएको घटनामा एक महिला प्रहरी जवानको आक्रोशित भिडले हत्या गरेको थियो। सो विद्यालयका शिक्षक मनोज पौडेलले कक्षा 7 मा अध्ययनरत 14 वर्षीय बालिकामाथि दुर्व्यवहार गरेको घटना सार्वजनिक गरेसँगै आइतबार विद्यालय परिसर रणभूमि बन्न पुगेको थियो। घटनाबारे विद्यालयदेखि व्यवस्थापन पक्ष समेत छलफल गरी घटना साम्य पार्नतर्फ लागेको जनाउँदै आक्रोशित भिडले आक्रमण गरेको प्रहरीको भनाइ छ। हुम्लाको अस्पतालबाटै विशेषज्ञ शल्य चिकित्सा सेवालाई निरन्तरताका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका बीच सम्झौता भएको छ। जिल्ला अस्पतालबाटै नियमित रूपमा दक्ष जनशक्ति सहितको शल्य चिकित्सा सेवा प्रदान गर्न सम्झौता भएको हो। सम्झौतापछि 3 जना विशेषज्ञ चिकित्सकले सेवा प्रदान गर्ने भएका छन्। हालसम्म 1 जना मात्रै विशेषज्ञ चिकित्सकले अस्पतालबाट सेवा दिँदै आएको प्रतिष्ठानका रजिस्ट्रार निपेन्द्र महतले बताएका छन्। प्रतिष्ठानबाटै चाँडै 3 जना विशेषज्ञ चिकित्सक खटाएर सेवा प्रदान विस्तार गरिने उहाँले जानकारी दिएका हुन्। यसअघि एक विशेषज्ञ चिकित्सकले सुत्केरी र स्त्री रोगको उपचार गर्ने गरेकोमा अब भने अन्य सेवाको पनि विशेषज्ञ सेवा प्रदान हुने भएको हो। चीनसँगको प्रमुख व्यापारिक भन्सार नाका तातोपानीबाट यस आर्थिक वर्षको माघ मसान्तसम्म लक्ष्यभन्दा बढी राजस्व सङ्कलन भएको छ। माघ मसान्तसम्म रु 2 अर्ब 4 करोड राजस्व सङ्कलन भएको तातोपानी भन्सार कार्यालयका भन्सार अधिकृत नारद गौतमले बताउनुभयो। रु 82 करोड 64 लाख लक्ष्य रहेकोमा यो लक्ष्यको 247.17% हो। आर्थिक वर्ष 78-79 असार मसान्तसम्म 1 अर्ब 64 करोड लक्ष्य लिएकोमा रु 2 अर्ब 4 करोड राजस्व उठेको थियो। राजस्व उठे पनि आयात भने सहज नभएको प्रमुख गौतमले बताउनुभयो। सोमबार 2 वटा मात्रै कन्टेनर भित्रिएको, कहिले आयात शून्य हुने उहाँले बताउनुभयो। नाका सञ्चालन गर्न उच्च स्तरीय पहल गर्नुपर्नेमा उहाँको जोड छ। नेपालमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 4495 पीसीआर परीक्षणका क्रममा 35 जना र 2079 एन्टिजेन परीक्षणका क्रममा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11951 जनाको मृत्यु भएको छ। त्यस्तै थप 481 जना निको हुँदा हालसम्म नेपालमा 9,63,592 जना निको भएका छन्। हाल नेपालमा 2688 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। शेयर बजार आज मंगलबार पनि दोहोरो अङ्कले बढेको छ। हिजो सोमबार 18 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 16.04 अङ्कले बढेर 2650.70 बिन्दुमा पुगेको छ। आज जलविद्युत र फाइनान्स बाहेक अरू सबै समूहका शेयर बढेको छ। विकास बैंक, बीमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 235 कम्पनीको 53,29,000 किता शेयर 2 अर्ब 51 करोड 88 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै प्रभु इन्सुरेन्स कम्पनीको 15 करोड 33 लाख रुपैयाँको शेयर किनबेच भएको छ। दोहोरो अङ्कले शेयर बढेको दिन इमर्जिङ नेपालको शेयर 10% र राष्ट्र उत्थान लघुवित्तको शेयर 6%ले बढेको छ। एभरेस्ट इन्सुरेन्स कम्पनीको शेयर भने सबैभन्दा धेरै 3.5%ले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा हिजो दुर्घटनामा परेको विमानमा रहेका सबैको अवस्था अझै थाहा हुन सकेको छैन। उनीहरू जीवितै रहने सम्भावना नगण्य रहेको चिनिया अधिकारीहरूले बताएका छन्। आकाशबाट जमिनका खसेको विमानमा आगो लागेकाले उनीहरू जीवित भेटिने सम्भावना नरहेको उनीहरूले बताएका छन्। 8,869 मिटरको उचाइमा रहेका बेला विमान दुर्घटनामा परेको थियो। उद्धारकर्ताहरूले विमानका टुक्राहरू र जलेको अवशेष फेला पारेका छन्। हिजो दिउँसो 2 बजेतिर 123 जना यात्रु र चालक दलका 9 सदस्य सहित 132 जना रहेका चाइना इस्टर्न
बोइङ 737 विमान चीनको दक्षिणी प्रान्त ग्वाङ्सीमा दुर्घटनाग्रस्त भएको थियो। अहिले पनि खोजी कार्य चलिरहेको चिनिया सञ्चार संस्था सिन्हाले जनाएको छ। स्विडेनमा एक माध्यमिक विद्यालयका 2 जना शिक्षिकाको छुरा प्रहार गरेर हत्या भएको छ। दक्षिणी स्विडेनको माल्मो प्रान्तको माध्यमिक विद्यालयमा 50 वर्ष नागेका 2 जना शिक्षिकाको छुरा प्रहारबाट हत्या भएको त्यहाँको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। शिक्षिका हत्याको आरोपमा एक 18 वर्षका विद्यार्थी पक्राउ परेका पनि खबरमा उल्लेख छ। घटना भएको 10 मिनटमै प्रहरी विद्यालयमा पुगेको र हत्याको आरोपमा एक विद्यार्थीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनास्थलमा बन्चरो र चक्कु भेटिएको प्रहरीले जनाएको छ। हत्याको आरोप लागेका विद्यार्थी आफैले प्रहरीलाई फोन गरेर बोलाएको र हत्या गरेको स्वीकारेको खबरमा उल्लेख छ। आक्रमणको बेला शिक्षक र विद्यार्थी गरी 50 जना भवनमा रहेका थिए। घटनापछि विद्यालयको भवन खाली गरिएको र आतंककारी हमलाको कुनै संकेत नमिलेको प्रहरीले जनाएको छ। स्विडेनकी प्रधानमन्त्री म्याग्डालेना एन्डरसनले देशमा निकै दुःखद घटना भएको भन्दै सबैलाई शान्त रहन आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। अज्ञात बन्दुकधारीहरूले अन्धाधुन्द गोली हानी 16 जना सर्वसाधारण गाउँलेको हत्या गरेका छन्। नाइजेरियाका उत्तर पश्चिमी राज्य जाम्फारामा उक्त घटना भएको त्यहाँको प्रहरीले जनाएको छ। समाचारमा जनाइए अनुसार ती गाउँलेमाथि अज्ञात बन्दुकधारीहरूले गोली हानेका थिए। उनीहरूले उक्त राज्यको गनारकियाना भन्ने गाउँमा पुगेर गाउँलेमाथि गोली चलाएका थिए। ठूलो संख्यामा आएका बन्दुकधारीहरूले अन्धाधुन्द गोली प्रहार गरेर उनीहरूको हत्या गरेका र अरू कैयौंलाई नराम्ररी घाइते बनाएका छन्। गत आइतबार राति सो गाउँमा ठूलो हिंसा भएको प्रहरीले जनाएको छ। तर ती गाउँलेको कसले र किन हत्या गरेको हो भन्ने बारेमा भने प्रहरीले केही पनि बताएको छैन। प्रत्यक्षदर्शीहरूले त्यस गाउँका गाउँलेमाथि ठूलो संख्यामा हतियारधारी आएर बन्दुकले हमला गरेको बताएका थिए। उनीहरूले दर्जनौं गाउँलेलाई घाइते बनाएका छन्। ती गाउँमा गएका केही महिनादेखि हिंसाका घटना भइरहेका छन्, तर ती हत्याको जिम्मेवारी भने कुनै पनि समूहले लिएको छैन। उक्त राज्यका प्रहरी प्रमुखले शान्ति सुरक्षा कायम गर्नका लागि भन्दै त्यहाँको प्रान्तीय सरकारसँग थप सुरक्षाकर्मी माग गरेको जानकारी दिएको सिन्हा समाचार समितिले जनाएको छ। अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पपुवा न्युगिनी पीएनजी सँगको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले 174 रनको लक्ष्य पाएको छ। दुवै क्रिकेट रङ्गशालामा टस हारेर पहिले ब्याटिङ गरेको पीएनजीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 173 रन बनायो। पीएनजीका लागि कप्तान असाद भालाले सर्वाधिक 45 रन बनाए। यस्तै 4 सुपरले 22 र लेगासिकाले 20 रन बनाएका छन्। बलिङतर्फ नेपालका सन्दीप लामिछाने र सोमपाल कामीले 2-2 तथा करण केसी, आरिफ शेख, दिपेन्द्र सिंह एरी र पवन सर्लापले 1-1 विकेट लिएका हुन्। आज नेपालका भीम सार्कीले एक दिवसीयमा डेब्यू गरेका छन्। यस्तै नेपालको तीव्र गतिका बलर विक्रम सोब र ज्ञानेन्द्र मल्ललाई बेन्चमा राखेको छ। यो श्रृङ्खलामा नेपालले पहिलो खेलमा पीएनजीलाई हराएको थियो भने यूएईसँग दुवै खेलमा पराजित भएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बाहिर कमाएको पुँजी र सिकेको सिप नेपालमा सदुपयोग गर्न अर्थमन्त्री शर्माको आह्वान। मुलुकको पूर्वाधार क्षेत्रमा लगानी भित्राउन सरकार इच्छुक रहेको तर्क। मुलुकलाई निकास दिनका लागि वाम एकताको खाँचो रहेको एमालेका नेता भुसालको भनाई। कम्युनिस्ट पार्टीबीच एकता हुनुपर्नेमा जोड। गैर-आवासीय नेपाली संघ एनआरएनको 10औं महाधिवेशन काठमाडौँमा हुने। गैर-आवासीय एकताबद्ध रहने अध्यक्ष पन्तको दाबी। नाइजेरियाको उत्तर पश्चिमी राज्य जाम्फारामा अज्ञात बन्दुकधारीले गोली हानी 16 जनाको हत्या, कैयौं घाइते। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पीएनजीले नेपाललाई दियो 174 रनको लक्ष्य।
हौस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै